सुन तस्करीको आशंकामा पक्राउ परेका 2 चिनिया नागरिक रिहा। व्यवसायी राकेश अडकियाका छोरा रोहन पनि भयो रिहाई। फेरि मन्त्री परिषद पुनर्गठनको तयारीमा प्रधानमन्त्री प्रचण्ड। जनमत पार्टीको सरकारमा पुनरागमन हुँदै माओवादीका एक मन्त्री बहिर्गमन हुने। माधव कुमार नेपालमाथि अदालतको आदेश संशयपूर्ण भएको मन्त्री बेदुराम भुषालको टिप्पणी। सांसद सुनिल शर्मा पक्राउमा सरकारको भूमिका शङ्कास्पद रहेको राजेन्द्र लिङदेलको भनाई। युवा पुस्तामा कसले पहिला नेपाल छोड्ने भन्ने होड नै चलेको गगन कुमार थापाको भनाई। केपी शर्मा ओलीको हस्तक्षेपपछि मुलुकको राष्ट्रिय राजनीति र वाम आन्दोलन अस्थिर बनेको घनश्याम भुषालको भनाई। जनमत पार्टी सरकारमा सहभागी हुँदै नारायण काजी श्रेष्ठलाई निकाल्न दबाव। माओवादी आतंककारीसँगको गठबन्धन नतोडे नेपाली काङ्ग्रेस सिद्धिने सुनिल शर्माको दाबी। प्रचण्ड र नारायण काजी स्टन्टबाजी भएको भनाई। लडाकु शिविरमा भएको घोटालाको छानबिन उच्च स्तरीय समिति बनाउनु पर्ने डाक्टर बाबुराम भट्टराईको माग। माओवादीलाई स्मार्ट पार्टी बनाउने ब्रजमान पुन अनन्तको प्रस्ताव। गृहमन्त्री श्रेष्ठको दिनगन्ती सुरु भएको नेकपा एमालेका नेताहरूको ठहर। गुहार गर्न थालेको दाबी। सांसद अवरोधको परिणाम अलपत्र परिसङ्कल्प र सार्वजनिक महत्त्वका प्रस्ताव। काठमाडौँमा लुम्बिनी विकास कोषको सम्पर्क कार्यालय स्थापना गर्ने निर्णयको चर्को विरोध। अध्यक्ष केपी शर्मा ओलीको गुनासो। राम्रो काम गर्दा पनि जस नपाउँदा राजनीति नै छोडिदिऊ कि भन्ने झोक चल्छ। सरकारले उपेन्द्र यादवलाई गौर हत्याकाण्डमा फसाउन खोजेको जसपाको टिप्पणी। चीनसँग पनि विद्युतीय व्यापार सम्झौता गर्ने सरकारको तयारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने अर्थतन्त्रमा चमत्कार गर्दैछौँ। पहिरोका कारण भीमदत्त नगरपालिका तथा राजमार्ग 5 दिनदेखि अवरुद्ध। यात्रुलाई शास्ति, व्यापारी हैरानी। देशभरका मुख्य नदीमा जलसतह उल्लेख्य बढ्ने। उपत्यकामा बाढीको उच्च जोखिम। अब नेपालले कोल्टो फेर्दैछ। युवाहरू देशभित्रै विकास निर्माणमा जुट्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह। एकीकृत समाजवादी पार्टीकी वैकल्पिक केन्द्रीय सदस्य नेकपा एमालेमा प्रवेश। र ललिता निवास जग्गा प्रकरणमा मेरो पालामा सानो निर्णय भएको हो। छानबिनमा सघाउन तयार छु, जेल जान पनि तयार छु भन्दै डाक्टर बाबुराम भट्टराईको अभिव्यक्ति। सुनकाण्डमा बोल्दा सुनिल शर्मालाई समेटिएको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाई। मस्यो निकै ठुलो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट केही हप्ता पहिले नियन्त्रणमा लिएको करिब 100 किलोभन्दा बढी सुन तस्करी प्रकरणमा संलग्न रहेको आशंकामा पक्राउ परेका 2 जना चिनिया नागरिक रिहाई भएका छन्। प्रहरी प्रवक्ता कुबेर कडायतका अनुसार उनीहरूलाई शुक्रबारै रिहाई गरिएको हो। उक्त प्रकरणमा उनीहरूलाई शुक्रबार बिहान अध्यागमन विभागले चीन जान लागेको बेलामा विमानस्थलबाटै पक्राउ गरेको थियो। पक्राउ परेका उनीहरू सुन तस्करी प्रकरणमा संलग्नता नपाइएपछि रिहाई गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका चिनिया नागरिकहरूलाई त्रिपुरा अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले थप अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो CIB को जिम्मा लगाएको थियो। राजस्व अनुसन्धान विभागको अनुरोधमा अध्यागमनले उनीहरूलाई कालो सूचीमा राखेको थियो। पछिल्लो समय सुन तस्करीको विषयमा विभिन्न चिनिया नागरिकहरूमाथि प्रहरीले उच्च सतर्कता बढाउँदै आएको छ। दर्शक महानुभावहरू, यता व्यवसायी राकेश अडकियाको छोरा रोहन पनि रिहाई भएका छन्। 1 क्विन्टल सुन तस्करी प्रकरणमा पक्राउ परेका व्यवसायी रोहन अडकिया रिहाई भएका हुन्। भारतको दिल्लीबाट एयर इन्डिगोमा काठमाडौँ आइपुगेका अडकियालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनले शुक्रबार पक्राउ गरेको थियो। रोहन व्यापारी राकेश अडकियाका छोरा हुन्। अध्यागमन विभागले खोजेको बेला उपस्थित हुने शर्तमा उनलाई आज रिहाई गरिएको जनाइएको छ। सुन तस्करी प्रकरणमा अनुसन्धान गरिरहेका राजस्व अनुसन्धान विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB दुवैले बुझ्न नमानेपछि उनलाई रिहाई गरिएको हो। सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागले त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयलाई मौखिक रूपमा अडकियालाई कालो सूचीमा राख्न भनेको थियो।
दर्शकबिन सोही प्रकरणमा पक्राउ गरेको थियो, तर सुनकाण्डको अनुसन्धान भने हाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गरिरहेको छ। सिआइबीले आफ्नो अनुसन्धानमा रोहनसँगको कनेक्सन नदेखिएको भन्दै जिम्मा लिन नमानेपछि उनलाई रिहाई गरिएको हो। दर्शकबिन यसैबीच यता सरकारमा जनमत पार्टीलाई सहभागी गराउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीका मन्त्रीलाई फिर्ता बोलाउने तयारी गरेका छन्। सत्ता साझेदार दल जनमत पार्टीले सरकारमा सहभागी हुने निर्णय गरेपछि प्रधानमन्त्री दाहालले आफ्नै पार्टीका एक मन्त्रीलाई फिर्ता बोलाएर जनमतलाई सरकारमा ल्याउने तयारी गरेका हुन्। माओवादी निकट स्रोतका अनुसार सरकारमा सहभागी एक मन्त्रीलाई फिर्ता बोलाउने तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लागेका छन्। माओवादीले सरकारमा रहेका 5 मन्त्रीहरू मध्येबाट एकजनालाई फिर्ता बोलाएर जनमतको सत्तारण गराउने तयारीमा लागेको स्रोतले जानकारी दिएको छ। उनले नेकपा माओवादी केन्द्रबाट सरकारमा सहभागी मन्त्रीमध्ये सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी मध्ये एकजनालाई सरकारबाट फिर्ता बोलाउने गरी गिरकार्य गरिरहेको स्रोतले जानकारी दिएको छ। माओवादीले सरकारमा प्रधानमन्त्री सहित 5 मन्त्रालय र 1 राज्य मन्त्री पाएको छ। सरकारमा नारायण काजी श्रेष्ठ, उप प्रधानमन्त्री सहित गिरिह रेखा शर्मा, सूचना सञ्चार तथा प्राविधि अमनलाल मोदी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री सुदन किराती, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री र सुशीला सिरपाली राज्य मन्त्री रहेका छन्। यसअघि जनमत पार्टीका तर्फबाट अब्दुल खान खानेपानी मन्त्रालय सहित सरकारमा सहभागी भएका थिए। सरकारमा सामेल भएको उक्त पार्टीले रोजीको मन्त्रालय नपाएको भन्दै सरकारबाट बाहिरिएको थियो। दर्शकबिन यसैबीच यता एकीकृत समाजवादी पार्टीका कार्यवाहक अध्यक्ष डाक्टर बेदुराम भुसालले ललिता निवास जग्गा प्रकरणमा पार्टी अध्यक्ष माधव कुमार नेपाललाई अदालतले छानबिनको लागि दिएको आदेश नै संशयपूर्ण भएको बताएका छन्। अदालतले नहुने विषयमा आदेश दिएको बताउँदै कृषि तथा पशुपन्छी मन्त्री समेत रहेका बेदुराम भुसालले वास्तविक विषयलाई मोडेर अदालतले दिएको आदेश स्वाभाविक हो कि होइन भन्ने विभिन्न प्रश्न समेत उठेको बताएका छन्। न्याय क्षेत्रमा काम गर्ने कानुन व्यवसायीहरूले अदालतको आदेश अवास्तविक भएको बताइरहेका बेला हामीले त्यसलाई संशयको रूपमा लिएका छौँ। मन्त्री भुसालले भने यद्यपि छानबिनलाई आफ्नो पार्टीले सदैव सहयोग गर्ने उनको भनाइरहेको छ। अध्यक्ष माधव कुमार नेपाललाई अदालतले छानबिन गर्न आदेश दिइरहेको बेला किन भगाउनु भयो भन्ने प्रश्नमा मन्त्री भुसालले त्यो आरोप मात्र भएको बताएका हुन्। अध्यक्ष नेपाल पूर्व निर्धारित कार्यक्रम अनुसार नै विदेश गएको बताउँदै भागियो या भगाइयो भन्नेमा प्रतिशोधपूर्ण भावना भएको जिकिर गरेका छन्। ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना मध्य प्रदेशले आयोजना गरेको कार्यक्रममा सहभागी हुन महोत्तरी पुगेका मन्त्री भुसालले सरकार सुशासनको प्रत्याभूत दिलाउने दिशातर्फ सधैँ उन्मुख रहेको समेत उनले टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता सांसद सुनिल शर्मा पक्राउमा सरकारको भूमिका शङ्कास्पद रहेको राजेन्द्र लिङदेलले आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले सांसद सुनिल शर्मालाई पक्राउको विषयले सरकारमाथि प्रश्न उठेको बताएका हुन्। शनिबार 34औं र अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय साबाइलमा आयोजित रक्तदान कार्यक्रममा उनले शर्मामाथि पहिले नै अनुसन्धान सुरु भएकोमा अहिले 81 किन पक्राउ गरियो र छाडियो भन्ने प्रश्न सरकारमाथि उठेको बताएका हुन्। डाक्टर सुनिल शर्मा पक्राउ प्रकरणमा यो पहिले नै अनुसन्धान सकिएर बसेको थियो, अहिले नै किन कार्यान्वयन गरियो उनले भने। राजेन्द्र लिङदेलले प्रश्न गर्दै सुनिल शर्माले सत्तापक्षकै सांसद भएर पनि सरकारका मन्त्रीहरू र सुन तस्कर प्रकरणमा भ्रष्टाचारप्रति सरकार पक्षमै मन्त्रीहरूमाथि औँला उठाउनु भयो र फेरि समातेर किन फेरि छाड्नु पर्यो, अरूलाई किन थुन्नामै राख्नु परिस्थिति बन्यो उनले प्रश्न गरेका छन्। त्यो बारेमा अब यो छलफलको विषय हुँदैछ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सांसद शर्मालाई बिहिबार उनकै निवासबाट पक्राउ गरेको थियो, तर शुक्रबार जिल्ला अदालत काठमाडौँले उनीमाथि अनुसन्धानका लागि थुनामा नै नराख्नु पर्ने देखिएको भन्दै छाड्न आदेश दिएको थियो। नक्कली प्रमाणपत्रको आरोपमा पक्राउ परेका अरू चिकित्सकहरू भने यति बेला थुनामै रहेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले आफूहरूको प्राथमिकता सत्ता नभएको बताउँदै उनले नेपाली युवाहरूले राजनीति काम छैन भनेर पर बस्ने नभई राजनीतिमा हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने समेत धारणा व्यक्त गरेका छन्।
दर्शकबिन यसैबीच यता गृहमन्त्री नारायण काजी श्रेष्ठका दिनगन्ती सुरु भएको नेकपा एमालेका नेताले ठहर गरेका छन्। गुहार गर्न थालेको समेत दावी गरेका हुन्। नेकपा एमालेका नेता तथा सांसद सूर्य थापाले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठका दिनगन्ती सुरु भएको टिप्पणी गरेका छन्। उनले गृहमन्त्री नारायण काजी श्रेष्ठका दिनगन्ती सुरु भएको भन्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको निवास ढाएको र अनुनय विनय गर्न थालेको उनले आरोप लगाएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, गृहमन्त्री नारायण काजी श्रेष्ठका दिनगन्ती सुरु भएको छ। उनी हार गुहार गर्न देउबा निवास उधाएर अनुनय विनय गर्न थालिसकेका छन्। खासमा गृहमन्त्री पद उनलाई बोकाको मुखमा कुभिन्डो भएको जस्तै उभिन्डो हुन पुगेको स्पष्ट उनले पारेका छन्। सांसद सुनिल शर्माले उनको प्रतिशोधपूर्ण सत्ता दुरुपयोगको हरकतमा गतिलो चड्कन चिउरा खुवाइसके। उनले लेखे, काठमाडौँ जिल्ला अदालतले सांसद शर्मालाई हातकडी र हिरासतबाट हिजै रिहाई गरेर नारायण काजी श्रेष्ठलाई शक्तिको दुरुपयोगमा हातकडी लगाउनु पर्ने सन्देश दिएको छ। खासमा जनमत बेगर नारायण काजी श्रेष्ठ निर्लज्जतापूर्वक उत्तर कोरिया र पाकिस्तानको मोडेलमा सत्ताको दुरुपयोग र भजन मण्डली परिचालनमा सक्रिय रहेको पोल नराम्रोसँग खुलेको छ। उनले प्रतिनिधि सभामा आएर सुनिल शर्मा सहित निर्वाचित सांसदहरूसँग अब कसरी नजर जुदाउन सक्लान्, नैतिक हराम कदमको विचारा परिणाम भनेर सूर्य थापाले फेसबुकमा लेखेका छन्। दर्शक महानुभावहरू, सूर्य थापालाई तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले आतंककारी माओवादीसँगको सत्ता सहकार्य यथावत राखिए काङ्ग्रेस समाप्त हुने भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई नहत्ताई सरकार ढाल्ने चेतावनी दिएका छन्। अदालतको आदेशपछि सिआइबीबाट रिहाई हुने क्रममा पत्रकारहरूसँग कुराकानी गर्दै डाक्टर सुनिल शर्माले प्रचण्ड र नारायण काजी श्रेष्ठ स्टर्नबाज गरेर काङ्ग्रेसका एक नेताहरूलाई धुलो पिठो बनाउने योजना बनाएको दावी गरेका छन्। उनले भने, यिनीहरूले नेताहरूलाई एक गरेर धुलो पिठो पार्दैछन्। प्रचण्डलाई यो ठाउँमा पुर्याएको गुण मलाई हातकडी लगाएर तिर्नुभयो, तर यो आतंककारीहरूसँग गठबन्धन कायमै राख्ने हो भने काङ्ग्रेस सकिन्छ। म यो कुरा मेरा नेताहरूलाई भन्दछु। उनले गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा नदिए आफ्नो पूर्वनिर्धारित अनसन अगाडि बढ्ने समेत घोषणा गरेका छन्। दर्शकबिन यसैबीच यता जनमत पार्टी सरकारमा सहभागी हुँदैछ। नारायण काजी श्रेष्ठलाई निकालमा दबाब दिएको हो। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी सरकारमा सहभागी हुने भएको छ। सम्भवतः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार जनमतबाट मन्त्री नियुक्त गर्ने तयारी गरेका छन्। सत्तारूढ दलहरू बीच गठबन्धन बीच हाल माओवादी केन्द्रले सम्हालेको कोटाबाट जनमतलाई मन्त्री बनाउने सहमति असार अन्तिम साता नै भएको थियो। माओवादीबाट हाल 6 मन्त्री र 1 राज्यमन्त्री सरकारमा सहभागी छन्। जनमत पार्टीले मन्त्रीमा अनिता देवी शाहको नाम 26 असारमै प्रधानमन्त्री प्रचण्डलाई बुझाएको थियो, तर 27 असारको बिहानै प्रधानमन्त्री पत्नी सीताको निधन भएपछि शाह मन्त्रीमा नियुक्त हुन सकेको थिएनन्। जनमत सरकारमा आउने भएपछि माओवादीका 3 मध्ये 1 मन्त्रीलाई विदाई गर्ने तयारीमा प्रधानमन्त्री प्रचण्ड रहेका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हटाउन पनि प्रधानमन्त्रीलाई ईश्वरको दबाव छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र एमाले पनि श्रेष्ठलाई हटाउन भनिरहेको छ। सङ्घीय मामिला मन्त्री अमनलाल मोदी र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती मध्ये एकलाई हटाउने तयारी रहेको बालुवाटार स्रोतले जानकारी दिएको छ। मोदी र किराती दुवैको कार्यशैलीप्रति प्रधानमन्त्री प्रचण्ड सुरुदेखि नै सन्तुष्ट छैनन्। मोदीले आफूलाई मन्त्री नदिए पार्टी छाड्ने धम्की दिएर पद हात पारेका थिए। उनीमाथि कर्मचारी सरुवामा आर्थिक चलखेल गर्ने गरेको आरोप लाग्दै आएको छ। कर्मचारी विरुद्धबाटै पटक पटक सरुवामा चलखेल गरेको र मन्त्रीको मर्यादा नराखी बोल्ने गरेको गुनासो सुनेपछि प्रधानमन्त्री मोदीलाई हटाउने मनस्थितिमा रहेका थिए। दर्शकबिन तर हटाउने भनिएकै दिन पत्नीको निधन भएकाले तत्कालका लागि उनको पद जोगिएको थियो। किरातीले पनि कामभन्दा हल्ला बढी गरेको निष्कर्ष बालुवाटारको रहेको छ। तर मोदीको जसरी आर्थिक चलखेलमा किराँतको नाम नमुसेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भुसालले मुलुक नयाँ बाटोमा जाँदै गर्दा केपी शर्मा ओलीको हस्तक्षेपले अस्थिरता भएको बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आयोजित शुभकामना आदान प्रदान एवं कोनेप सन्देश युवा विशेषाङ्क विमोचन कार्यक्रममा महासचिव भुसालले केपी शर्मा ओलीको हस्तक्षेप पछि मुलुकको राष्ट्रिय राजनीति र आम आन्दोलन सबै अस्थिर भएको बताएका हुन्। उनले भने, हामी नयाँ बाटोतर्फ जाँदै गर्दा त्यो बाटोमा ओलीले हस्तक्षेप गरेपछि हाम्रो मुलुकको राष्ट्रिय राजनीति वाम आन्दोलन सबै अस्थिर भएको छ। त्यसले गर्दा 5 वर्ष गुमाएका छौँ। त्यो मुलुक र युवाहरूले
गुमाएको समय हो। उनले भने महासचिव भुसालले देशको मुख्य समस्या बेरोजगारी भएको र देशको मुख्य आवश्यकता रोजगारी भएको पनि बताएका छन्। उनले कुनै पनि देशमा उत्पादन बढेको छैन भने त्यहाँ युवाहरूमा रोजगारी छैन। मुलुकको बन्दै गर्दा पनि त्यहाँ युवाहरू हुन्छन्, बिग्रिँदै गर्दा पनि युवाहरू हुन्छन्। यस अर्थमा देशको मुख्य आवश्यकता र समस्या के हो भने बेरोजगारी समस्या, रोजगारी यसको आवश्यकता हो। हामीले राजनीतिक खुट्टा टेकेर उठ्न सकेनौँ भने यो मुलुकमा रोजगारीको व्यवस्था नहुने उनले टिप्पणी गरेका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कारणले यस्तो भएका बताएका हुन्। उनले भने नेकपा एमाले हरेक पक्षको लडाईँमा ओलीसँग हारिरहेको छ। अहिले ओलीले नेकपा एमालेको कपाल समाएर सांसदमा हल्लाइरहेका छन्। केपी शर्मा ओलीले गरेका काम मुलुकको राजनीतिका लागि राम्रोका लागि होइन, एमाले बालकोटको गेटपाले मात्रै भएको चर्चा गर्दै उनले त्यो हुनु राम्रो नभएको बताएका छन्। ओलीको पकडबाट नटसुटेसम्म नेकपा एमाले मुलुकको लागि एजेन्डा लिएर मुलुकको लागि केही गर्छ भन्ने नसोचे पनि हुने उनले तर्क राखेका हुन्। दर्शकबिन यसैबीच यता युवा पुस्तामा कसले पहिला नेपाल छोड्ने भन्ने होड नै चलेको गगन थापाले टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले युवा पुस्तामा विदेश पलायन हुने होड नै चलेको बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित नेपाली लेखक सङ्घ काठमाडौँ जिल्ला समितिको दोस्रो अधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले युवाहरूमा कसले पहिला नेपाल छोड्ने भन्ने होड चलेको बताएका छन्। उनले भने नेपाली समाजमा यति ठुलो असन्तुष्ट देखिन्छ, यति धेरै व्याकुलता देखिन्छ, यति ठुलो छटपटिता छ। युवाहरूमा पलायनको एउटा होड नै छ कि कसले पहिला नेपाल छोड्ने भनेर युवाहरूको निराशा भइरहेको बेलामा राजनीतिक प्रवृत्ति पनि उस्तै देखिएको उनले बताएका छन्। महामन्त्री गगन थापाले आफ्नो भविष्यको लागि छटपटाइरहेका युवाहरूलाई सकारात्मक बाटो देखाएर लानुपर्ने आवश्यकता रहेको समेत उनले औँलाएका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले माओवादीलाई स्मार्ट पार्टी बनाउने अवधारणा अगाडि सारेको बताएका छन्। पुनले वर्तमान साइबर युग सुहाउँदो स्मार्ट पार्टीले मात्र अहिलेको आवश्यकतामा मुलुकको नेतृत्व गर्न सक्ने र पार्टी पुनः निर्माण भएको सम्भावना भएको बताएका छन्। पार्टी सम्बन्ध महिला सङ्गठन अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीले राजधानीमा आयोजना गरेको कार्यक्रममा पुनले स्मार्ट पार्टी बनाउने कार्ययोजनाको चर्चा गरेका छन्। समय अनुसार चल्न नसक्ने पार्टीहरू इतिहासमा सीमित भएका छन्। पुनले भने अहिलेको साइबर युगमा स्मार्ट पार्टी बनाउन जरुरी छ। त्यस्तो पार्टीले मात्र आजको युगको सही प्रतिनिधित्व गर्न सक्छ। विश्व चौथो चरणको औद्योगिक क्रान्तिको मुखमा रहेको भन्दै पुनले यस्तो अवस्थामा कम्युनिस्टहरूले डिजिटल प्रविधि र कृत्रिम बौद्धिकताको समेत प्रयोग गरेर स्मार्ट पार्टी निर्माण गर्नुपर्ने उलाएका छन्। लेनिनले कम्युनिस्ट पार्टीहरूको निमित्त सङ्गठनको रूपमा स्वार्थ अचूक र अपरिवर्तनशील हुन नसक्ने उल्लेख गर्दै उनले चर्चा गर्दै पुनले सङ्घर्षको स्थिति र विकासको प्रक्रिया अनुरूप सङ्गठनको रूपहरूको खोजी गरिएको बताउँदै यस्तो लक्षित जनसमुदाय तथा आफ्नो पार्टी र सङ्गठनमा भर पर्नुपर्ने चिनिया कम्युनिस्ट नेता माओको भनाइ अनुसरण गर्ने पार्टी पङ्क्तिलाई निर्देशन समेत उनले दिएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन र बङ्गलादेशसँग विद्युतीय व्यापारको सम्झौता हुने बताएका छन्। दुई देश बीचको मित्रवताको आधारमा विद्युतको उत्पादन बढाएर व्यापार गर्न लागेको उनले बताएका हुन्। यसबारे दुई देशबीच सकारात्मक कुराकानी भएको बताउँदै उनले सहमति पत्रमा हस्ताक्षर हुने बताउँदै युवा दिवसको अवसर पारेर शनिबार भरतपुर महानगरपालिकाले पटिहानीमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले भारतको बाटो हुँदै बङ्गलादेशमा विद्युत बिक्री गर्ने विषयमा सहमति भएको बताएका हुन्। उनले काठमाडौँमा विशेष समारोहबीच हस्ताक्षर हुने समेत बताएका छन्। बुढी गण्डकी र कर्णाली चिसापानीलाई जलविद्युत आयोजना अगाडि बढाउन ठोस पहल भएको भन्दै उनको भनाइरहेको छ। विद्युतको व्यापारबाट अर्थतन्त्रमा ठूलो परिवर्तन ल्याउन दावी गर्दै उनले विद्युत उत्पादन बढाएर देशको व्यापारले नेपालको अर्थतन्त्रमा परिवर्तन ल्याउन गेम चेन्जर हुने समेत बताएका छन्। 10,000 मेगावाट विद्युत उत्पादन गर्न सकियो भने ठूलो क्रान्ति ल्याउने नेपालको अर्थतन्त्रको गेम चेन्जर हुन सक्छ। युवालाई विदेश जान नपर्ने, देशभित्रै रोजगारी सिर्जना गर्न सरकारको ध्यान रहेको उनले बताएका छन्।
रसुवा नाकामा क्रस बोर्डर ट्रान्समिसन बनाउने कुरामा सहमति भएको बताउँदै अबको भ्रमणमा चीनसँग 2 देशीय हस्ताक्षर हुने बताउँदै भारतको बाटो हुँदै बङ्गलादेशमा विद्युतको व्यापार गर्ने सहमति भएको छ। भोलिको दिनमा नेपालको भविष्यलाई अझ सुदृढ गर्नुपर्दछ भन्ने हाम्रो विश्वास छ। अब म चीन भ्रमणमा जाँदैछु। प्रधानमन्त्री प्रचण्डले भने चीनसँग विद्युत र भौतिक पूर्वाधारको निर्माणको क्षेत्रमा नयाँ सहमति हुने स्थिति छ। उनले भारतसँग जस्तै रसुवा नाकाबाट क्रस बोर्डर ट्रान्समिसन बनाउने कुरामा सहमति भएको बताउँदै उक्त सम्झौता चीन भ्रमणको क्रममा हस्ताक्षर हुने समेत उनले बताएका हुन्। दर्शक महानुभाव र यसैबीच यता भीमदत्त राजमार्गको कैलालीको गोदावरी नगरपालिका चाड बुढीतोलामा गएको पहिरोका कारण 5 दिनदेखि सडक अवरुद्ध हुँदा यात्रीहरूले शास्ति खेप्नु परेको छ। सोमबार राजमार्गको बुढीतोला खण्डमा गएको पहिरोका कारण सडक सञ्चालनमा आउन नसक्दा यति बेला यात्रुहरूले शास्ति खोप्नु परेको छ भने साग तरकारी व्यापारीहरू हैरानीमा रहेका छन्। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्ला जोड्ने राजमार्ग अवरुद्ध हुँदा पहाडी र तराई जिल्लाको यातायात सम्पर्क टुटेको छ। दुईतर्फी गाडी सञ्चालन हुन नसकेपछि यात्रु 4 दिनदेखि बीच बाटोमै अल्पत्र परेका छन्। विभिन्न कामले पहाडबाट तराईमा आउने नागरिकहरूले 1 घण्टाको उकालो ओह्रालो बाटो सिचलेर बल्ल अर्को पट्टि पुगिरहेका छन्। सुदूरपश्चिमका पहाडी जिल्लामा जाने एक मात्र राजमार्ग भएको र यसको कुनै वैकल्पिक बाटो नहुँदा आफूहरूले धेरै दुःख पाइरहेको भन्दै सरकारले नै वैकल्पिक बाटोको व्यवस्थापन गर्नुपर्ने यात्रुले माग गरेका छन्। पहिरोको कारण सवारी राजमार्ग बन्द हुँदा तराईमा बेचबिखन गर्न लागि कृषि उपजहरू बाटो खुल्ने आशमा विगत 4 दिनदेखि बुढोतोलमै तरकारी बोकेर ल्याएका गाडीहरू रोकिएकाले तरकारी गाडीमै सडेर लाखौँको क्षति भएको बताइएको छ। दर्शक महानुभावहरू यति बेला जनजीवन समेत प्रभावित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता देशभरका मुख्य नदीमा जलसतह उल्लेख्य बढेको छ। उपत्यकामा बाढीको उच्च जोखिम देखिएको छ। मनसुनको न्यूनचापीय रेखा नेपाल नजिक सरेपछि आज देशका धेरै स्थानहरूमा मध्यम भारीदेखि भारी वर्षा भएको छ। सोही अनुसार देशका मुख्य नदी र त्यसका सहायक नदीहरूमा जलसतह पनि उल्लेख्य भएको छ। बाढी पूर्वानुमान महाशाखाले आज सप्तकोशी, तमोर, अरुण, दुधकोशी, तामाकोशी, सुनकोशी, नारायणी, त्रिशुली, बुढी गण्डकी, मर्स्याङदी, सेती, काली गण्डकी, कर्णाली, भेरी, पश्चिम सेती, महाकाली, कन्काई, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदीमा जलसतह बढ्ने जानकारी दिएको हो। यी मध्ये बागमती नदीको जलसतह सतर्कता तह पुग्ने सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। आज काठमाडौँ, भक्तपुर, ललितपुर, सिन्धुपाल्चोक आसपास भई बहने ससाना नदीहरूमा बाढी आउन सक्ने भएकाले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीकै वैकल्पिक केन्द्रीय सदस्य कमला तुलाधार नेकपा एमालेमा प्रवेश गरेकी छिन्। शनिबार बिहान बालकोटमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले उनलाई पार्टी प्रवेश गराएका हुन्। पछिल्लो समय एकीकृत समाजवादी पार्टीबाट नेता तथा कार्यकर्ता नेकपा एमालेमा फर्किन थालेका छन्। पार्टी र आफ्नो राजनीतिक भविष्यमाथि प्रश्न चिन्ह खडा गर्दै पार्टीका जिम्मेवार नेता तथा कार्यकर्ताहरूले नै पार्टी परित्याग गरी पुरानै दल नेकपा एमालेमा फर्किने लहर चलेको छ। एकीकृत समाजवादी पार्टीका वरिष्ठ उपाध्यक्ष सहित 30 जना केन्द्रीय सदस्य र 13 जिल्लाभन्दा बढी जिल्ला अध्यक्ष पुनः नेकपा एमालेमै सामेल भएका छन्। नेकपा एमालेबाट छुटिएर 1 वर्ष अघि पार्टी गठन गरेका नेकपा माधवकुमार नेपालले नयाँ पार्टी बनाउनु पर्नेमा नेता कार्यकर्तालाई औचित्य पुष्टि नगरी समाजवादी मोर्चा मार्फत माओवादीमा मिलाउन लागि भन्दै असन्तुष्ट समेत पोख्दै भट्टाभट नेकपा एमालेमा नेताहरू जानेको लर्को चलेको छ। दर्शकबिन यसैबीच यता सुनकाण्डमा बोल्दा सुनिल शर्मालाई समातिएको शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले करिब 100 किलो सुन तस्करी प्रकरणका विषयमा बोल्दा सांसद सुनिल शर्मालाई पक्राउ गरिएको उनले जिकिर गरेका हुन्। भक्तपुर 2 मा शनिबार आयोजित कार्यक्रमको क्षेत्रीय सभालाई सम्बोधन गर्दै डाक्टर कोइरालाले सांसद सुनिल शर्माले गलत गरिएको भेटिए कारबाही हुनुपर्ने तर प्रतिशोध साध्न नहुने उनले बताएका छन्। सुन काण्डको विषयमा नेपाली काङ्ग्रेस एक सांसदले गृह मन्त्री र अर्थमन्त्रीको राजीनामा माग्नुभयो। उहाँका गल्ती कमजोरीहरू होलान्, त्यसको छानबिन र कारबाही हुनुपर्दछ डाक्टर शेखर कोइरालाले भने। तर प्रतिशोधको भावनाले अगाडि बढ्ने हो भने देशलाई कहाँ पुर्याउन खोजिएको हो, यो अहिले गम्भीर विषय भएको उनले बताएका छन्। काङ्ग्रेस सांसद शर्मालाई नक्कली शैक्षिक प्रमाणपत्र लिएको कसुरमा केन्द्रीय अनुसन्धान ब्युरो CIB ले साउन 25 गते पक्राउ गरेको थियो। उनको ISE को प्रमाणपत्र नक्कली रहेको CIB को अनुमानमा देखिएको थियो। उनीसँगै
8 जना चिकित्सक पक्राउ परेका थिए। सिआइबीले थुनामा राखेका अनुसन्धान गर्न साउन 26 मा जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो, तर अदालतले भने सांसद शर्मालाई तारिखामा रिहाई गर्न र अन्यलाई थुनामा राख्न अनुमति दिएको छ। काङ्ग्रेसका नेता कोइरालाले भने शर्मालाई प्रतिशोध सान्न पक्राउ परेको जिकिर गरेका हुन्। राजनीतिमा जब प्रतिशोध भावना सुरु हुन्छ तब राजनीति नै रहन्न। शेखर कोइरालाले भने त्यसले व्यक्तिलाई क्षति गर्दछ, दलहरूलाई बिगार्दछ र देशलाई पनि क्षति पुर्याउने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँमा लुम्बिनी विकास कोषको सम्पर्क कार्यालय स्थापना गर्ने निर्णयको विरोध भएको छ। सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देहीले लुम्बिनी विकास कोषको सम्पर्क कार्यालय काठमाडौँमा स्थापना गर्ने निर्णयको विरोध गरेको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै सङ्घले सो निर्णयको विरोध गरेको छ। लुम्बिनी विकास कोषको शुक्रबारको बैठकले कोषको कार्यालय काठमाडौँमा पनि स्थापना गर्ने निर्णय गरेको थियो। विज्ञप्तिमा बुद्ध जन्मस्थल लुम्बिनी र त्यस वरपरका बौद्ध सम्पदाको विकास प्रवर्धन, संरक्षण एवं प्रचार प्रसारमा दूरगामी प्रभाव पार्ने कुनै किसिमका नकारात्मक निर्णय नलिन लुम्बिनी विकास कोषसँग माग गरेको छ। काठमाडौँमा सम्पर्क कार्यालय स्थापना गरी विगतमा पनि लुम्बिनीलाई ओझेलमा पार्ने प्रयास नभएको होइन, सङ्घका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले भनेका छन्। लुम्बिनीको विकास र हित चाहने हो भने लुम्बिनीदेखि बाहिर अन्यत्र कुनै स्थानमा लुम्बिनीको नाम सम्पर्क कार्यालय वा कुनै नामका कार्यालय खोलिने हुँदैन। यसमा हाम्रो गम्भीर विमति रहेको उनले बताएका छन्। उनले उक्त निर्णयलाई तत्काल सच्याउन समेत माग गरेका छन्। सम्पर्क कार्यालय स्थापना निर्णयले लुम्बिनीलाई अन्यलमा पार्ने आफूहरूको ठम्मिरहेको उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता सांसद अवरोधको परिणाम अल्पत्र सङ्कल्प र सार्वजनिक महत्त्वका प्रस्तावहरू अल्पत्र परेका छन्। झन्डै 1 महिनादेखि नेकपा एमालेको अवरोधका कारण सांसदमा सुन तस्करीदेखि मधेसीलाई सुक्खा क्षेत्र घोषणा गरी पाऊँ भन्ने सम्मका सङ्कल्प प्रस्ताव र जरुरी सार्वजनिक महत्त्वका प्रस्तावहरू अल्पत्र परेको जानकारी प्राप्त भएको छ। सङ्घीय सांसद सचिवालयका अनुसार सांसदको चालु अधिवेशनमा 3वटा सङ्कल्प प्रस्ताव र 3वटा जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव दर्ता भएका छन्। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसद अवरुद्ध गरेका कारण यी प्रस्तावहरू अगाडि बढ्न नसकेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, त्यसैले यति बेला नेपालको संसदमा निकै ठुलो भाँडभैलो मचिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेपालका नेतालाई प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सरकारको जनमत पार्टी लगायत जसपाले चर्को विरोध गरेका छन्। सरकारले उपेन्द्र यादवलाई गोरु हत्याकाण्डमा फसाउन खोजेको जसपाको आरोप रहेको छ। गोरु हत्याकाण्डको उच्चस्तरीय छानबिन हुनुपर्ने समेत उनीहरूले माग गरेका छन्। जनता समाजवादी पार्टीले गोरु हत्याकाण्डलाई छानबिन गर्न उच्चस्तरीय संसदीय समिति बनाउनु पर्ने र गठन गर्नुपर्ने माग गरेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई गोरु हत्याकाण्डमा सरकारले फसाउन खोजेको आरोप लगाउँदै उनीहरूले यो घटनाकै उच्चस्तरीय छानबिन हुनुपर्ने बताएका छन्। तत्कालीन मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादवलाई प्रहरीमा दर्ता भएको उजुरीका आधारमा गोरु हत्याकाण्डमा मुछिँदै फसाउन षड्यन्त्र भइरहेको पार्टीका प्रवक्ताले बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सुमनले पीडितहरूसँग सरकारले साउन 23 गते गरेको सम्झौताको पहिलो बुँदामा आफूहरूको आपत्ति समेत रहेको बताएका छन्। उक्त सम्झौतामा भनिएको छ त्यसबेला प्रहरीमा दर्ता भएको जाहेरीमा छानबिन अगाडि बढाइनेछ, जहाँ हाम्रो पार्टीको अध्यक्षमाथि पूर्वाग्रही ढङ्गले नाम राखिएको उनले बताएका छन्। दर्शकबिन 2063 चैत 7 गते मधेसी जनअधिकार फोरमले 12 दिन अगाडिको पूर्व निर्धारित कार्यक्रम अनुसार गौरको राइस मिल शान्तिपूर्ण राजनीतिक सभा आयोजना गरेको थियो। तर माओवादीको भादुरी सङ्गठन मधेसी राष्ट्रिय मुक्ति मोर्चाका महासचिव प्रभु शाहको हठतका कारण गौर हत्याकाण्डमा घटना भएको जसपाले विज्ञप्ति निकाल्दै जानकारी दिएको छ। दर्शकबिन यसैबीच चैत 7 गते गौर घटनामा 27 जनाको मृत्यु भएको थियो। 2063 माघ 1 गते जारी अन्तरिम संविधान 2063 मा असहमति जनाउँदै मधेसमा उपेन्द्र यादवले मधेस विद्रोह सुरु गरेका थिए। त्यसै अन्तर्गतको सभा गौरमा आयोजना गरिएको थियो। तन्तत समयमा दर्ता गरिएको जाहेरी नै पूर्वाग्रही छन्, त्योभन्दा माथि उठेर आयोगको प्रतिवेदन आएको छ। जाहेरीको आधारमा छानबिन प्रारम्भ गरिँदैछ, त्यो चाहिँ गलत र पूर्वाग्रही छ उनले भनेका छन्। तर हामी राजनीतिक व्यक्ति हो, यस्ता झुटा मुद्दासँग डराउँदैन। यो हाम्रा अध्यक्षसहित 130 जनाभन्दा बढीलाई फसाउने दुष्प्रयास हो, त्यसप्रति हाम्रो खेद प्रकट रहेको समेत उनीहरूले बताएका छन्। पीडित परिवारसँग सम्झौता गरेर सरकारले विगतमा गरेको सम्झौता उल्लङ्घन गरेको जसपाका अर्का नेता राजकिशोर यादवले बताएका छन्।
दर्शकबिन यता भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र गृहमन्त्री नारायण काजी श्रेष्ठ बीच गोप्य भेटवार्ता भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबासँग उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ भेटवार्ता गरेका छन्। सभापति देउबा र गृहमन्त्री नारायण काजी श्रेष्ठ बीच सम्बन्ध चिसिएको राजनीतिक वृत्तमा कुरा उठिरहेका बेला उनीहरूको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठ सभापति देउबालाई भेट्न दुम्बराई स्थित निवास पुगेको नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले पुष्टि गरेका छन्। उनीहरूबीच झन्डै 45 मिनट कुराकानी भएको नेपाली काङ्ग्रेसका ती नेताले जानकारी दिएका छन्। पछिल्लो समय गृहमन्त्री नारायण काजी श्रेष्ठ कार्यशैलीप्रति सभापति देउबाले असन्तुष्टि जनाउँदै आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पटक पटकको भेटमा देउबाले गृहमन्त्री श्रेष्ठको आलोचना गर्दै आएका छन्। तीव्र रूपमा आफ्नो आलोचना गरिरहेको थाहा पाएपछि गृहमन्त्री श्रेष्ठलाई देउबालाई भेट्न गएका हुन्। सभापति देउबाले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हटाउन प्रधानमन्त्री दाहाललाई दबाव समेत दिँदै आएका छन्। काङ्ग्रेसका अधिकांश नेताहरूले देउबालाई पटक पटक भेट गरी गृहमन्त्री श्रेष्ठको कार्यशैलीप्रति असन्तुष्टि जनाएका छन्। भुटानी शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र बिहिबार सांसद सुनिल शर्मा पक्राउ परेपछि काङ्ग्रेसकै नेता कार्यकर्ताको दबावमा काङ्ग्रेस सभापति देउबा रहेको समेत बुझिएको छ। दर्शकबिन यसैबीच यता सुन तस्करीको तथ्य बाहिर आउने डरले सरकारले सांसद सुनिल शर्मालाई हातकडी लगाएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुन तस्करीको सत्य बाहिर आउने डरमा सरकारले सांसदमा आफ्नो पार्टीलाई बोल्न नदिएको आरोप लगाएका छन्। काङ्ग्रेसका सांसद सुनिल शर्मालाई सुन तस्करीबारे बोलेपछि सरकारले पक्राउ गरेको दावी गर्दै ओलीले आफ्नो पार्टीका सांसदहरूलाई पनि बोल्न दिन काङ्ग्रेस सांसदहरू संसद बैठकमा उठ्न थालेको दावी गरेका छन्। यसैबीच अध्यक्ष ओलीले यो सुन तस्करी काण्डमा प्रतिपक्ष बोल्छ भनेर सत्तापक्षले अहिले प्रतिपक्ष बोल्न थालेपछि महाभारतको युद्धको अवस्थामा जस्तै बोलेपछि त्यही गर्छ। अहिले सत्तापक्ष हामीले उठेर बोल्न थालेपछि सबै उठेर नारा बजाएर त्यो सत्य उजागर होला भने चाहिँ पहिला बोल्दैन व्यवधान गर्छ, नेकपा एमालेका अध्यक्ष ओलीले बताएका छन्। शुक्रबार काठमाडौँमा भएको कार्यक्रममा उनले सरकार आफै सो प्रकरणमा संलग्न भएको आरोप लगाउँदै सत्य बाहिर आउने डर, यसबारे बोल्ने जो कहिल्यै पनि सांसद शर्मालाई जस्तै हातकडी लगाइदिने चेतावनी दिएको समेत केपी शर्मा ओलीले खुलासा गरेका छन्। अध्यक्ष ओलीले भारतले पनि सो सुन प्रकरणबारे गम्भीर प्रश्न उठाएकोले उल्लेख गर्दै त्यसको सत्य तथ्य पत्ता लगाउने काम आफ्नो पार्टीले गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। अध्यक्ष ओलीले गुनासो गर्दै राम्रो गर्दा पनि जस नपाउँदा राजनीति नै दिउँ कि जस्तो झोक चल्छ भनेर अभिव्यक्ति दिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सुन प्रकरणमा सत्य उजागर होला भनेर डरले सत्तापक्षले सांसदमा समेत बोल्न नदिएको गम्भीर आरोप लगाउँदै यस्तो बताएका छन्। अध्यक्ष ओलीले आफूले राम्रो काम गर्दा समेत जस नपाएको भन्दै कहिले त राजनीति नै छोडिदिउँ कि भन्ने झोक चलिरहेको बताउँदै जति राम्रो काम गरे पनि हन्डर मात्रै खाएको देख्दा राजनीति साजनतिर छोडेर यही लेख्ने पढ्ने मात्रै काम गरौँ जस्तै लाग्दछ उनले भने। तर त्यसरी मात्रै पनि समाज चाहिन्छ, सुधार्न सकिँदैन। उनले भने त्यसकारण राजनीतिलाई ठिक नपारिकन त बरु ठिक हुँदैन। अहिले देश बिग्रेको किन उनले प्रश्न गर्दै भनेका छन्। अप्ठ्यारो भएको सबैको मनमा असन्तुष्टि छ, राजनीतिलाई सच्याएर लैजाउँ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता गौर हत्याकाण्ड बारे जसपाको विज्ञप्ति परि आम जनता पार्टीले आपत्ति जनाएको छ। 17 वर्ष अघि भएको गौर हत्याकाण्ड बारे सरकार र पीडितहरूबीच भएको सहमतिबारे जनता समाजवादी पार्टी जसपाले शुक्रबार निकालेको विज्ञप्तिप्रति आम जनता पार्टीले आपत्ति जनाएको छ। आम जनता पार्टीका प्रवक्ता चन्दन भूषण शाहले शुक्रबार बेलुका विज्ञप्ति जारी गर्दै गौर हत्याकाण्डका पीडितहरूलाई न्याय दिलाउन तथा अपराधीहरूलाई कानुनी दायरामा ल्याउन साउन 23 गते पीडित र सरकारबीच भएको 5 बुँदे सहमतिको विषयलाई प्रभावित पार्ने गरी जसपाले निकालेको विज्ञप्तिप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। यस दुर्घट घटनामा हताश एवं पराजित मनोविज्ञानका साथ जसपाले अहिले आएर विभिन्न जालजेल षड्यन्त्र एवं प्रपञ्चको भरमा वास्तविक अपराधीहरूलाई उन्मुक्ति दिलाउन सकिन्छ कि भनेर हाम्रो पार्टीका अध्यक्षमाथि लगाएको आधारहीन एवं कल्पित लान्छना केवल अपराधी जोगाउने विषय अन्तरको दुष्प्रयास रहेको हाम्रो बुझाइ छ। उनले भने आम जनता
पार्टीले विज्ञप्तिमा भनेको छ। जसपाले शुक्रबार पत्रकार सम्मेलन गर्दै जारी विज्ञप्तिमा गौर हत्याकाण्ड तत्कालीन माओवादीका नेता प्रभु शाहको हठका कारण भएको बताएको थियो। साथै जसपाले पछिल्लो पटक गौर हत्याकाण्डका पीडित र सरकारबीच भएको सहमतिप्रति आपत्ति जनाउँदै रहस्यमय भनेको छ। जसपाको यो धारणाप्रति प्रभु शाह नेतृत्वको आम जनता पार्टीले आपत्ति जनाएको हो। साथै आम जनता पार्टीले देशमा कानुनी शासन र मानव अधिकारमाथि ठाडो प्रहार गर्ने र सुशासनको सट्टा आम जनतालाई जाल जेलको प्रत्याभूति दिलाउने जसपाको दुष्प्रयासप्रति चिन्ता व्यक्त गर्दै पीडित परिवार र नेपाल सरकारबीच भएको 5 बुँदे सहमति कार्यान्वयनको माग समेत गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता शुक्रबार दिउँसो 1 बजे एयर इन्डिगो उडान नम्बर 6E1153 मार्फत रोहन अडोकिया काठमाडौँ ओर्लिएका थिए। दिल्लीबाट आएका उनी अध्यगमन जाँचका क्रममा नियन्त्रणमा परेका हुन्। ब्रेक सूभित्र लुकाएर तस्करी भएको भनिएको 1 क्विन्टल सुनमा कनेक्सन देखिएको भन्दै राजस्व अनुसन्धान विभागले उनी सहितका उनका बुबा व्यवसायी राकेश अडेकियालाई समेत कालो सूचीमा राख्न पत्रचार गरेको थियो। त्यही आधारमा शुक्रबार अध्यागमन विभागले उनलाई पक्राउ गरेको थियो। विभागले पक्राउ परे लगत्तै अध्यागमन विभागले अडेकियालाई राजस्व अनुसन्धान विभाग पठाउन पत्र तयार गरेको थियो। विभागका आगमन अधिकृत विकास डङ्गोलले हस्ताक्षर गरेको पत्रमा विभागको नेपाली पोर्टमा ब्ल्याक लिस्टमा देखिएकाले सक्कल राहदानी र मोबाइलसहित आवश्यक कारबाहीका लागि पठाइएको भनिएको थियो। तर विभागले उनलाई बुझ्न मानेन। विभागका महानिर्देशक नवराज ढुङ्गनाले त्योसँग सरोकार राख्ने विषय सबै केन्द्रीय अनुसन्धान ब्युरो CIB तिर गएपछि आफूहरूको सरोकारको विषय नभएको प्रतिक्रिया दिएका थिए। उनले अध्यागमनले अध्यक्षलाई राजस्व अनुसन्धानमा समेत नबुझाएको दावी गरेका छन्। पत्रको सन्दर्भमा प्रश्न सोद्धा उनले भने पत्र लेख्या होला, तर के भयो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वा अध्यागमन विभागतिरै बुझ्नु होला। उनले भने अहिले CIB को अनुसन्धानलाई सहयोग गर्ने बाहेक अरू आफूहरूको सरोकार नभएको उनले बताएका छन्। CIB की निर्देशक AIG किरण बज्राचार्यले आफूहरूको अनुसन्धानबाट हालसम्म अडेकियाको नेक्सस नखुलेको बताएका छन्। कुनै तथ्य बिना नियन्त्रणमा लिएर राख्ने कुरा भएन। भोलि अदालतबाट म्याद थप गर्न सकिने आधार हुनुपर्छ उनले भने। त्यसैले नियन्त्रणमा नलिएको बताइएको छ। दर्शकबिन, सुन काण्डमा पक्राउ परेका अडेकिया यति बेला अलपत्र परेका छन्। राजस्व अनुसन्धान विभागका महानिर्देशकले भने त्योसँग सरोकार राख्ने सबै विषय CIB तिर गइसक्यो। CIB की निर्देशक भन्छन् फेरि अनुसन्धानले उनको संलग्नता नदेखाएको बताएकी छिन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकारबाट बाहिरिएको 4 महिनापछि डाक्टर CK राउत नेतृत्वको जनमत पार्टी पुनः सरकारमा सहभागी हुने भएको छ। कृषि मन्त्रालय र उद्योग मन्त्रालय मध्ये कुनै एक रोजेर गत पुसमा प्रचण्ड सरकारमा सहभागी भएर चैतमा सरकार छाडेको जनमत पार्टी फेरि सरकारमा सामेल हुन लागेको हो। जनमत सरकारमा सामेल हुने भएसँगै पूर्ण रहेको प्रचण्ड सरकार फेरि पुनर्गठन हुने भएको छ। 25 सदस्यीय रहेको मन्त्रीपरिषदमा कसैलाई हटाएर जनमत कि सांसद अनिता देवी शाहलाई मन्त्री नियुक्त गर्न लागि बताइएको छ। स्रोतका अनुसार शाहलाई आइतबार मन्त्री बनाइँदैछ। उद्योग र कृषि नपाएपछि सरकार छाडेको जनमतलाई कुन मन्त्रालय दिने अहिले नै तय भइ नसकेको भए तापनि जनमत पार्टी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा चित्त बुझाएको स्रोतले बताएको छ। मन्त्रीपरिषद पुनर्गठनका क्रममा उद्योग र कृषि मध्ये एक नदिएपछि जनताका तर्फबाट खानेपानी मन्त्री रहेका अब्दुल खानले गत चैत 17 गते राजीनामा दिएका थिए।